हुँदैन होला हजुर भोलि काम हुँदैन हुन्छ नि भएन भने भोलि धुन धोको पनि एउटा बनिहाल्दो रहेछ त राम्रो जेसिबीले जेसिबी धोको क्या बनाउनु पो त्यस्तो झर्छ दाइ तपाईँ झन् अनुशासन उल्लङ्घन गरेर भिडियो निस्किनु आएन नेपाल है युट्युब भरि यस्तो हैरान भइरहेछ बोलदेखि बिना कट्नु अब त यार फोन पनि पुलिस नअसेको मात्रै आउनु थाल्यो त मेरो मोबाइलमा त के भन्नु जिन्दगीमा मैले कहिल्यै पुलिसको छेउ पाएको थिएन एकैचोटि बनाउनु थाल्यो कसैले के हो त्यहाँ उताचार गर्नु भनेको गऱ्यौँ अनि अब यस्तो कुराहरू मलाई कोडी यस्तो गर्नु हामीसँग तपाईँहरू त्यसै खबर के भरे पहिलादेखि नै जानकारी गराउनुहोस् हामी यस्तो यस्तो काममा छौँ भोलिको दिनमा लफडा पऱ्यो भने भनेर एउटा त्यही हो क्या त्यो राम्रै सेटिङ पो रहेछ उसलाई किन कोडे जब समस्या आयो तब न गर भन्ने हो अगाडि गर्दै मलाई समस्या आइपर्छ नि भन्ने हो त त्यस्तो पनि होइन यो कम्पनी यत्रो खुलिसकेपछि कम्पनीले भेटी चाहिँ टाइममा चलाउनु पर्छ भन्न खोजे उसले त्यही हो जहाँ पनि गयो भने पुलिस प्रशासनलाई एकचोटि चाहिँ गएर त्यही भन्न गाईघाटमा हामी बाइक लिएर गएको 3 जना होइन समयमा आज पुलिसले डाँडोमा उयोले भन्छ त्यस पछाडि गएर ठेकेदारलाई फोन गरेको ठेकेदारले गएर आएर कहाँ हुन्छ भित्र छिरेर हिँड्न बाइकहरू चढाइ बाइक लिएर त्यो हल्ला पनि पाउने बनाइवरी कम्पाउन्ड बनाइवरी होइन त्यही हो क्या इन्जोरेमी खोजेर त्यस्तै हो दाम खोजेको त अब यो त जातै नमजाको जात हो क्या पुलिसको जातै त्यही त हो जातै चाहिँ अनि भिडियो बेच्ने नि युट्युब खोल्ने
म भिडियो खिच्ने स्टकमा राख्ने 50वटा राखेर ह्याङ हुन्छ सबै उडेर जान्छ अस्ति मलाई त्यो 4-5 वटा भिडियो भनेकै मलाई दिनु भयो त्यो त मोबाइलै उडाइदियो उसको त ओरिजिनल हो नि त के ब्रान्डेड 80,000 ब्रान्डेड होइन अघिसम्म उसको भिडियो प्ले भइरहेको थियो फेसबुकमा त्यो त स्ट्यान्ड लाउनु पर्ने हाम्रोमा हाल्नु न स्ट्यान्ड त भइरहेको छ नि एउटा किन्दै छ क्लास हाल्दैन लकडाउनको बेला होइन रातको त्यो क्याब हालो मोबाइल छोड्यो च्याप हो साँच्ची क्या लाइभ भ्युज आउँछ कि लाइक चाहिँ आउँदैन यहाँ वालेट हालेको छैन हेर आफ्नो एप्लिकेसन टिभीले वालेट हालेको छ टिकटकले सगुन डक्टरले सबैले वालेट छ माने जतिभन्दा धेरै जति छैन वालेट अहिले नयाँ अपडेट गर्दा चाहिँ वालेट छ टिगोमा लाइट बत्ती पैसा पुऱ्याइदिन्छ वालेट छाडा माथिको छाती देखाएर फेरि आफै फेसबुक खोल्नुपर्छ होइन लाइभमा छु आइज भनेर पुरा मेसेज पठाउँछ क्या उनीहरूले आफै मलाई हेर वाच गर भन्दै फलो गर यो गर भन्दै मेसेज पठाइ गर्छ घरि नाचिदिन्छ पुरा मान्छे सेयर लाइकको लागि किन मरि हत्या गर्दैन मान्छेहरू जो रहेको रहेछ जहिले लाइक गर सेयर गर कमेन्ट गर सब्सक्राइब गर नवीन भन्छ म किर्तिपुर आएको छु एकछिन म आइदिन्छु बसेको गर्न कहाँदेखि कहाँ भाइलाई पठाइदिन्छु नि त त्यहाँ के खाने बियर को गएको छौ स्टाफ लिएर आउँदा बिना कुरा थियो कि ए ल म भाइलाई त्यहाँ बियर पठाइदिन्छु कुन बियर भन्छ म आइहालेँ हैप्पी तिहार चिसो बियर